हेलो नमस्ते वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म माइली दिदीसँग ब्रेकफास्ट गर्दैछौँ। हामीले चाहिँ यहाँ लुडस छ होइन, यहाँ माइलीलाई चाहिँ कम्ती भयो अरे क्या, हालेको छुइनँ कि हजुरलाई मैले त्यही सारे हजुरको प्लेसमा यहीँ बस्नुहुन्थ्यो। उहाँलाई चाहिँ डल्ले खोर्सानी देखाइदिइहाल्नु त यहाँ गाइसलाई। डल्ले खोर्सानी यस्तो खानुहुन्छ अनि सक्दिनँ ए हजुरहरू चाहिँ खानुहोस्। नेपालको है काँकरभिट्टाको लुडस। म चाहिँ स्टार्ट गरेँ। उहाँ चाहिँ यस्तो डरलाग्दो डल्ले खोर्सानी काटेको। ओ माइ गड, त्यहाँ अचार बनाएन भनेर छैन, बनाएन भरेतिर के त कस्तो अचार बिना नि त पिरो रहेछ। खोर्सानी भक्कु हाल्नु पर्दैन। यस्तो डल्ले खोर्सानीसँग अलिक चर्को चर्को नि के यस्तै हो। चर्को नि नुन अलि थप्दैन, अलिक चर्को रहेछ। चकिलो बनाएर नुन भक्कु हाल्नु। यस्तै मिठो होला नि। म मारिलाहरू के टेस्टै पाएको छैन, चर्को मात्रै थाहा पाइरहेछ। अचार नभएको चर्का हालेर नुन थप्दै पछि थपेर नुन हो नि चक्किलो अलग्गै टेस्ट हुन्छ यसको। त्यसमै मिक्स भएको चाहिँ अलिक मिठो हुन्छ, यो चाहिँ अलिक अलग्गै छ। आँगी यता हेर्दैन ल, आँगीको छोरीले चाहिँ साइड ब्लक हेर्नु भने अलिक चर्को भएछ चाहिँ। नेपालमा आएर म धेरै खाने भएको छु। यहाँ बिहान बिहानै 10 बज्न आँटेछ तर पनि ब्रेकफास्टको टाइम। तर हामी चाहिँ अन्त चाहिँ 12 बजी खाना चाहिँ बिहान केही खाँदिनँ। अहिले काम छैन खाएको खाँदै। अहिले हाल्यो अब यति खान्छु भएको चाहिँदैन, खानुपर्छ नि। मम्सी बनाएर खानुहुन्छ। अहिले नआउँदा 12 बजीतिर पकाउँदा जहाँ कतिखेर आउनुहुन्छ? 12 बजी गयो, कोही 1 बजीतिर, कोही 12:30। मिठो त बनाइहाल्छ नुन चल्यो। त्यो डल्ले खोर्सानी खानुहुन्छ पेट पोल्दैन? कहाँबाट आउनु डल्ले खोर्सानी? यस्तो तलबाट के बयममा जस्तो नि देख्दै। कहाँ हो यहाँ? बयम भयो त भित्र एक बडीको बार लिएर आएको आमा त्यत्रो खोर्सानी पनि ल्यायो हजुरले? घर पसेर क्या टन्नै फलेको थियो नि, तिमी गएन नि? ए गएन नि म। डल्ले खोर्सानी पोट कति थियो गएको थियो। पुरा फलिएर चाहिँ झ्याम्म है। अलि लैजा भने चाहिँ अलिकति आनीलाई चाहिँ त्यो सघाउने मान्छे पनि छ अर्को खाना बनाउनु। भाँडा दिने त्यो लुटे क्या लुटे कति राम्रो हुन्छ। आनी त झन् मोटा छ है।
मासु खायो मन त जहाँ के भन्नु मात्रै आउँछ मलाई त मुटु कलेज हो मजाले भुटा खानु नि सोमबार खाउँ गाइसमा चाहिँ सबै खाइदिएँ हाँस्दै हुनुहुन्छ सबै खाइसकेँ ओके बाई बाई